हेलो र नमस्ते गाइज, आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ म कुरा गर्नेछु भिभोको V25 र V25e को बारेमा, जुन चाहिँ भिभोको लेटेस्ट प्रिमियम मिड रेन्ज अफरिङ्सहरू हुन्। मेरो टिमले चाहिँ यी फोन्सहरू लन्च डेदेखि नै चलाउँदै आएका छन् र यो भिडियोमा चाहिँ हाम्रो ओभरअल एक्सपिरियन्स कस्तो रह्यो त भिभोको यो दुईटा फोन्सहरूसँग भनेर डिस्कस गर्नेछु। सो लेट्स गेट स्टार्टेड। ओके, सुरुमा झट्ट हेर्ने हो भने चाहिँ इट्स क्लियर कि भिभो V25 र V25e को मेन अट्र्याक्सन भनेको चाहिँ यिनीहरूको डिजाइन नै हो। बोल्ड लुक त भइ नै हाल्यो। यहाँ चाहिँ तपाईँले यस्तो युनिक टाइपको कलर चेन्ज हुने खालको ब्याक प्यानल पनि पाउनुहुन्छ, जुन चाहिँ एकदमै नै अट्र्याक्टिभ देखिन्छ। तर यस्तो युनिक डिजाइन बाहेक अरू फिचर्सहरू हेर्ने हो भने चाहिँ बोथ अफ देम लुक प्रिटी जेनेरिक र कम्पिटिसन आर अफरिङ मच बेटर हार्डवेयर यो प्राइस रेन्जमा। त्यति मात्र नभई भिभोले चाहिँ नेपालमा यिनीहरूको प्राइस पनि निकै नै धेरै राखेको छ। भिभो V25e र भिभो V25 को 8/128 GB वाला मोडलको मूल्य नेपाली बजारमा क्रमशः 43,000 र 53,000 रुपियाँ रहेको छ र यसलाई इन्डियासँग कम्पेयर गर्ने हो भने भिभो V25 लगभग 20% ले महँगो हुन जान्छ नेपालमा। V25e चाहिँ इन्डियामा लन्च भएको छैन, बट यो फोन पनि ओभर प्राइस नै छ भन्दा फरक चाहिँ पर्दैन। अहिले मात्र होइन, हामीले बारम्बार पनि भिभो अनि वान प्लस र ओप्पोको फोन्सहरू चाहिँ नेपालमा युजुअली ओभर प्राइस नै हुन्छन् भनेर भन्दै आएका छौँ र आई एम सेइङ इट अगेन कि प्राइसको कुरामा चाहिँ दिज कम्पनीज निड टु बी एज कम्पिटेटिभ एज अरू ब्रान्ड्स जस्तै Xiaomi, Samsung एन्ड रियलमी इन द नेपाली मार्केट। एनिवे, गेटिङ ब्याक टु द रिभ्यू, मसँग चाहिँ भिभो V25 को एक्वामरिन ब्लू र V25e को चाहिँ सनराइज गोल्ड कलर अप्सनमा रहेको छ र मैले अघि नै भने जस्तै यो दुइटैको ब्याक प्यानलको कलर चाहिँ म्याजिकली चेन्ज हुन्छ वेन एक्सपोज टु सनलाइट ओर यसमा युभी रेसहरू पर्दाखेरि चाहिँ। पर्सनली मलाई चाहिँ भिभो V25e को कलर सिफ्ट भइसकेपछिको त्यो अरेन्ज सेड चाहिँ निकै मन पर्यो। अपार्ट फ्रम दिस यिनीहरूको ह्यान्ड्स अन फिल पनि प्रिमियम नै छ। यहाँ चाहिँ भिभोले यस्तो म्याट टाइपको फिनिस सहितको एन्टी ग्लेयर ग्लास युज गरेको छ, सो फिङ्गरप्रिन्ट्स र स्मजेसहरू चाहिँ लागेर यो फोन चाँडै 4 देखिएला भन्ने कुरामा चाहिँ तपाईँले चिन्ता लिनु पर्दैन। प्लस यिनीहरूको वेट पनि 190 ग्राम्स भन्दा थोरै भएको हुँदा मलाई यो फोन्सहरू चलाउँदाखेरि चाहिँ त्यस्तो अनकम्फर्टेबल हुने जस्तो समस्या चाहिँ भएन। तर फ्रन्टतिर चाहिँ भने भिभोले यस्तो आउटडेटेड खालको टियर ड्रप नच दिएको छ, सो अगाडिबाट चलाउँदाखेरि चाहिँ इट लुक्स लाइक युर युजिङ 15-20 हजार जाने फोन। पन्च होल चाहिँ कटआउटवाला हुनुपर्ने हो जस्तो लाग्छ मलाई, कन्सिडरिङ द प्राइस अफ दिस फोन्स। अब डिस्प्लेकै कुरा गर्दाखेरि चाहिँ यहाँ तपाईँले 6.44 इन्चको एमुलेट प्यानल पाउनुहुन्छ अन बोथ अफ दिस डिभाइसेस र स्ट्यान्डर्ड डिस्प्ले सेटिङ्समा यिनीहरूको क्यालिब्रेसनदेखि लिएर कलर रिप्रोडक्सन चाहिँ निकै सिमिलर नै छ। ओलेड डिस्प्ले भइसकेपछि यसमा स्याचुरेसन अनि भ्युइङ एङ्गल्स पनि राम्रो हुने त भइहाल्यो, सो कन्टेन्ट कन्जम्सनको लागि चाहिँ द पिक्चर क्वालिटी हियर इज क्वाइट गुड। तर फेरि राम्रो डिस्प्ले हुँदाहुँदै भिभोले अडियो एस्पेक्टमा भने चाहिँ यहाँ कम्प्रोमाइज गरेको छ। यहाँ चाहिँ यु ओन्ली गेट अ सिङ्गल बटम फायरिङ स्पिकर जसको अडियो क्वालिटी इज जस्ट डिसेन्ट मात्रै। सिङ्गल स्पिकरको हिसाबले लाउडनेस चाहिँ ठिकै छ र भोकल्स पनि क्लियर सुनिन्छ, तर बेस चाहिँ खासै छैन यहाँ। त्यसै गरी मलाई यिनीहरूको ह्याप्टिक्स पनि त्यस्तो खासै इम्प्रेसिभ चाहिँ लागेन। टच रिस्पोन्स प्रिसाइज र फ्लुइड हुनेको सट्टा चाहिँ यहाँ बज भएको जस्तो फिल हुन्छ। अब यो मिड रेन्ज सेगमेन्टमा चाहिँ स्टेरियो स्पिकर्सहरू कमन नै भइसक्यो र विभिन्न स्मार्टफोन मेकर्सले त ह्याप्टिक्सलाई पनि इम्प्रुभ गर्दै आएका छन्। फर इक्जाम्पल भिभो V25e को प्राइस रेन्जमा आउने रियलमी 9 प्रो प्लसको ह्याप्टिक्स चाहिँ अलमोस्ट प्रिमियम फोन्समा हुने जस्तो खालको नै छ र अफकोर्स यु अल्सो गेट स्टेरियो स्पिकर्स देयर। सो भिभोले पनि एटलिस्ट कम्पिटिङ ब्रान्ड्सले इजिली दिइरहेको फिचरलाई स्किप गर्न नहुने हो जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तै यहाँ अर्को सरप्राइजिङ कुरा चाहिँ के छ भने भिभोले जस्ट 90 हर्ट्जको रिफ्रेस रेट मात्रै दिएको छ, इभन यो 50,000 भन्दा बेसी पर्ने भिभो V25 मा पनि। अडियो र ह्याप्टिक्समा कम्प्रोमाइज गरिसकेपछि एटलिस्ट 120 हर्ट्जको रिफ्रेस रेट चाहिँ दिनुपर्ने हो भिभोले। अन द पोजिटिभ नोट, यो स्क्रिनको ब्राइटनेस लेभल इज क्वाइट सेटिस्फ्याक्ट्री। चर्को घाम लाग्दाखेरि पनि डिस्प्लेको कन्टेन्ट चाहिँ पढ्न खासै गाह्रो चाहिँ भएन मलाई र यहाँ रहेको यो इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर इट वर्क्स पर्फेक्टली फाइन टु।
ओके, अहिलेसम्म यी दुईटै फोन मोस्टली सिमिलर नै देखिए तापनि यिनीहरू बिचको मेजर डिफरेन्स चाहिँ पर्फर्मेन्समा छ। Vivo V25 मा चाहिँ तपाईँले मिडियाटेकको Dimensity 900 5G चिपसेट पाउनुहुन्छ, जुन चाहिँ एउटा डिसेन्ट मिड रेन्ज एसओसी हो। सो यसले चाहिँ डे टु डे टास्कहरू चाहिँ सजिलै ह्यान्डल गर्न सक्छ। फ्रम लाइट टु मिडियम गेमिङको लागि पनि इट्स गुड इनफ। फर इन्स्टेन्स Vivo V25 मा PUBG मोबाइल चाहिँ सजिलै 60 FPS मा खेल्न मिल्छ एट स्मुथ ग्राफिक्स र एक्सट्रिम फ्रेम रेट सेटिङ्स। तर Vivo V25e मा भने चाहिँ प्राइस अनुसार भिभोले एकदमै अन्डर पावर्ड Helio G99 चिपसेट दिएको छ। यो प्रोसेसर तपाईँले नेपालमा हालसालै लन्च भएको पोको M5 मा पनि पाउनुहुन्छ, जसको स्टार्टिङ प्राइस इज जस्ट 20,000 रुपियाँ के। सो पर्फर्मेन्सको मामलामा चाहिँ Vivo V25e कम्पिटिसन भन्दा निकै पछाडि छ। सो Helio G99 को लिमिटेड प्रोसेसिङ पावर इज एभिडेन्ट अन्डर एभ्रिडे युसेज, किनकि यो फोनमा चाहिँ मैले बेला बेलामा माइक्रो स्टटर्सहरू फिल गरेको छु युआईहरू नेभिगेट गर्दाखेरि। As for software, these phones boot on Android 12 based FunTouch OS. Sadly, Vivoले चाहिँ सफ्टवेयर अपडेटको लागि कुनै पनि किसिमको कमिटमेन्ट चाहिँ गरेको छैन, बोथ अन द Vivo V25 र V25e। जबकि Xiaomi, Realme र Samsungले चाहिँ आफ्नो प्रिमियम मिड रेन्ज फोनहरूमा 2 देखि 3 वर्षसम्मको एन्ड्रोइड अपडेट कमिट गरेको तपाईँहरूले भेटाउनुहुन्छ। सो यो एस्पेक्टमा पनि Vivo इज सिभियरली ल्याकिङ। मुभिङ अन, ब्याट्री लाइफ भने चाहिँ यी दुईटै फोनमा सिमिलर नै भएको मैले पाएँ। सिन्स Dimensity 900 र Helio G99 आर बोथ 6nm बेस्ड प्रोसेसर्स र दुवै फोनमा चाहिँ सेम 4500 mAh को ब्याट्री आउँछ। मेरो टिपिकल युसेजमा चाहिँ आई वाज गेटिङ अराउन्ड 6 to 6.5 आवर्स स्क्रिन अन टाइम, जुन चाहिँ यो ब्याट्री क्यापेसिटीको अनुसार चाहिँ जेस राम्रै हो। चार्जिङतर्फ भने बक्समा दिएको 44 वाटको एडाप्टरले अराउन्ड 1 घन्टा जस्तोमा यो दुवै फोन्सहरूलाई चार्ज गरिदिन्छ। ल अब चाहिँ लागु यी फोन्सहरूको क्यामेरा पर्फर्मेन्सतिर। हार्डवेयर वाइज चाहिँ देयर आर क्वाइट अ फ्यू सिमिल्यारिटिज, तर यिनीहरूको इमेज सिग्नल प्रोसेसर यानि कि आइएसपी डिफ्रेन्ट भएको हुँदा Vivo V25 र V25e बिचको ओभरअल पिक्चर क्वालिटी इज अल्टिमेटली प्रिटी डिफ्रेन्ट। एज यु क्यान सी Vivo V25 बाट खिचेको फोटोजमा चाहिँ डे टाइम होस् या नाइट टाइमको केसमा सार्पनेस अनि कलर रिप्रोडक्सन मोस्ट अफ द टाइम चाहिँ V25e भन्दा बेटर छ। जे होस् महँगो पर्ने V25 को पिक्चर्सहरू चाहिँ मोर प्लिजिङ देखिन्छ। पोर्ट्रेट्समा पनि V25 इज मच बेटर। फ्रन्ट फेसिङ क्यामेराको आउटपुट भने चाहिँ दुवै फोन्सको निकै सिमिलर नै लाग्यो मलाई। V25 मा चाहिँ अलिकति ठुलो 50 मेगापिक्सलको सेन्सर भएर पनि होला, कम्पेयर टु V25e 32 मेगापिक्सल सेल्फी क्यामेरा यसबाट खिचेको सेल्फिजहरू चाहिँ अलिकति शार्प आउने गर्छन्। तर मलाई V25e को इमेजेस पनि उत्तिकै नै राम्रो लागेको छ सेल्फिजको केसमा चाहिँ। त्यसै गरी यी दुवैवटा फोनको मेन 64 मेगापिक्सल क्यामेरामा अप्टिकल इमेज स्टेबिलाइजेसन दिएको छ Vivoले। V25 ले चाहिँ 4K 30 FPS सम्म रेकर्ड गर्न सक्छ भिडियोज, व्हेरेज V25e ले भने चाहिँ 1080p 30 FPS सम्म मात्रै भिडियोजहरू रेकर्ड गर्न सक्छ। र यो भिडियोको स्याम्पलबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ कि यिनीहरूको म्याक्सिमम रेजोल्युसनमा भिडियोजहरू खासै स्टेबल आउँदैन। सो Vivoले चाहिँ OIS डिसेबल गरेको रहेछ भनेर थाहा हुन्छ फर भिडियोज। तपाईँले 1080p 30 FPS मा EIS स्टेबिलाइजेसन अन त गर्न सक्नुहुन्छ फर कम्पेरिटिभली स्टेडियर फुटेजेस, तर पनि भिडियोजहरूमा अलिअलि जिटर्स चाहिँ भएको तपाईँहरूले पाउनुहुन्छ। अनि Vivo V25e मा चाहिँ तपाईँले अल्ट्रा वाइड एङ्गल लेन्स पनि पाउनु हुँदैन, विच आई थिङ्क इज अ बिग मिस अन अ फोन जुन चाहिँ 40,000 भन्दा माथिको प्राइस पर्छ नेपालमा। ओके, सो we've come to the end of this video र यो भिडियोको टाइटल says it all। यो फोन्सहरू किनेर गल्ती चाहिँ तपाईँहरूले नगर्नु होला। Vivoले चाहिँ यहाँ एकदमै अट्र्याक्टिभ डिजाइन दिएको छ एन्ड आई रियली लाइक इट अलङ विथ ठिकै स्पेक शीट टु गो विथ इट। तर मैले अघि नै भने जस्तै Vivoले यी फोन्सहरूको प्राइस चाहिँ निकै नै हाई सेट गरेको छ नेपालमा कम्पेयर टु अदर मार्केट्स। र अहिलेको यो मिड रेन्ज स्मार्टफोन सेगमेन्ट चाहिँ निकै कम्पिटिटिभ भइसकेको छ। यु गेट अ लट अफ बेटर अप्सन्स। मेबी Vivoले इन्डियासँग मिल्दोजुल्दो प्राइसमा नेपालमा लन्च गरेको भए चाहिँ आई वुड हेभ टोटली रेकमेन्डेड दिस फोन्स। फर इक्जाम्पल Vivo V25e चाहिँ 35-36 हजारमा लन्च भएको भए, ओर Vivo V25 चाहिँ 44-45 हजारमा लन्च भएको भए चाहिँ राम्रै अफरिङ हो भन्थेँ म। तर द रियालिटी इज दे आर क्वाइट ओभर प्राइस्ड इन नेपाल। यही प्राइसमा Vivo V25 को सट्टा तपाईँले मच बेटर स्पेसिफिकेसन
नोटिफिकेसन सहितको Xiaomi 12 Lite अथवा Samsungको Galaxy A52s लिन सक्नुहुन्छ while Vivo V25e को सट्टामा you can go with the Realme 9 Pro Plus or Samsungको Galaxy A33 since यी दुईटै mid-range phonesहरुमा चाहिँ you get much better cameras, you get better display अनि guaranteed software updates र most importantly faster performance तपाईहरुले ती phonesहरुमा पाउनुहुन्छ. So guys, that is all for today's video र यदि तपाईहरु चाहिँ हामीले भनेको कुराहरुमा अग्री गर्नुहुन्छ भने चाहिँ तल कमेन्ट सेक्सनमा आफ्नो विचार पोख्न नबिर्सिनु होला र प्लिज कीप सपोर्टिङ आवर च्यानल. हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेशन्स आइकन पनि थिच्दिनु होला. यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्. धन्यवाद.